कता हो यतै हो हेलो गाइज वेलकम बैक टु माई न्यू ब्लग दोलखा हजुर मेरो ससुराली जिल्ला तपाईले भर्खरै देखिसक्नुभयो लजालु कान्छी रिलेसनमा मेरी साली साथीहरु फेरि लागौं दोलखा जिल्लातिर थाक्यो यो के खेती हो आलु आलु खेती हो धेरै जनाले आलु लाउनुहुन्छ है यतातिर ओके कस्तो रमाइलो ठाउँ छ है देख्न सक्नुहुन्छ जुम गरेर देखाउँछु यहाँबाट हिमाल देख्न सक्नुहुन्छ ओके एकदमै रमाइलो छ है एकदम रमणीय दृश्यहरू रहेको छ ओके थ्याङ्क यू सो मच अझ उकालो लाग्नुपर्छ चाउमिन भेज हो कि बफ हो खाऊ त हेरौँ त कसरी खाइँदो रहेछ मिठो छ है